नमस्ते, यो पिम्बहाल चाहिँ यो पाटनतिर पर्छ। हामी चाहिँ यताबाट अहिले चाहिँ माथिबाट छिरेनौँ, तल पाटन ढोकाबाट छिरेर यहाँ हामी पिम्बहालमा आएछौँ। अब यो पिम्बहालको पोखरी देखिरहनु भएको छ, यो आज पिम्बहालको ऐतिहासिक ठाउँ हो। अहिले दुई दिन अगाडि मात्र यहाँ राष्ट्रपति सम्माननीय विद्या भण्डारी पनि आएर यो ठाउँको निरीक्षण गरेको हामीले जानकारी पाएछौँ। यो ऐतिहासिक पिम्बहाल यो ठाउँ चाहिँ अहिलेभन्दा करिबन 700-800 वर्ष अगाडिदेखिको इतिहासमा लेखिन्छ। हुन त त्योभन्दा अगाडिदेखि थियो, तर यो पिम्बहालको जुन यो पोखरी छ र जुन स्तूपा छ, यसको इतिहास चाहिँ हामीले तपाईँले हेर्दै जाने हो भने 700-800 वर्ष अगाडिको इतिहासले त मल्लकालीन इतिहास चाहिँ यहाँ चाहिँ हामीले पाउन सकिन्छ। यो पिम्बहाल अहिले बिचमा यो पिम्बहाल त्यति प्रचलित थिएन, तर हालमा यो अलिकति यहाँ डुङ्गा पनि चलाउने ठाउँ छ। अहिले त डुङ्गा देख्दिनँ, अरू बेला डुङ्गाहरू छन्। अब यहाँ अलिकति रेस्टुरा भएकोले गर्दा अलिकति यसलाई यसको सौन्दर्यकरण भएकोले गर्दा यहाँ विशेष गरेर लोकल पर्यटकहरू, नेपाली पर्यटकहरूको चाहिँ यहाँ अलिकति बढी तपाईँहरूले हामीले देखिन्छ। हुन त अहिले अब अलिकति जाडो कारणले पनि होला त्यति पर्यटकहरू हामी यहाँ देख्दैनौँ, तर यहाँ पर्यटकहरूको चाहिँ निकै घुइँचो हुन्छ। त्यही पर्यटक घुइँचो भएकोले गर्दा यहाँ वरिपरि अलिअलि रेस्टुराहरू, अलिअलि त्यस्ता कुराहरू पनि यहाँ छन्। यो ठाउँ चाहिँ अलिकति ऐतिहासिक स्थल छ। अब म तपाईँहरूलाई विशेष गरेर यो पिम्बहालको मुख्य ठाउँ यो स्तूपा हालिन देखाउन चाहन्छु। यो चैतन्य भन्छ, स्तूपा भन्छन्। यो विशेष गरेर बौद्ध धर्म अलम धर्मावलम्बीहरूको लागि निकै चैत्य छ। यो चैत्य चाहिँ यो पिम्बा स्तूपा चाहिँ धेरै ऐतिहासिक स्तूपा हो, र यो विगतमा यसलाई मुसलमान राज्य राजाहरूले पनि यसलाई चाहिँ भत्काएर बिगारेको थियो। यसलाई 1400 शताब्दीमा अलाउद्दिन खिलजी, बङ्गालको राजा अलाउद्दिन खिलजीले, बङ्गालको नभएर इन्डियाकै भनौँ, त्यसलाई राजाले यसलाई चाहिँ भत्काथ्यो। यो भत्काएर फेरि निर्माण भएर फेरि त्यो राजा मरेको 30 वर्षपछि फेरि बङ्गालको राजा साबुद्दिन भन्नेले आएर 1349 यो भत्काएको थियो। त्यसपछि फेरि रिकन्स्ट्रक्सन भएको थियो। भनेपछि यो ठाउँ धेरै बिग्रिँदै आएर अहिलेको यो स्थितिमा छ। यो पिम्बहा यो एकदम राम्रो चैत्य छ। यसको भनौँ न तपाईँको अहिले हेर्ने हो भने यसको ऐतिहासिक नै हेर्ने हो भने पनि 700-800 वर्षको इतिहासहरू देखिन्छ। यो मल्लकालीन स्ट्रक्चर हो मलाई लाग्छ। यो यसो ऐतिहासिक हेर्दा यो करिबन अर्निकोको पालिकोको अर्निको जो हुनुहुन्थ्यो, सायद अर्निको पनि यहीँबाट गयो भन्ने एउटा ऊ छ, भनाइ छ। अर्निकोको पालीमा बनिएको जस्तो मलाई लाग्छ यो पिम्बा स्तूपा। अब हामी यताबाट अलिकति उता लागिरहेको छौँ। यहाँ मान्छेहरू बस्ने, घामसाम ताप्ने राम्रो छ। यहाँ ढुङ्गा पनि छ, ढुङ्गा पनि हेर्न सकि चढ्न सकिन्छ मान्छेहरू। र मलाई लाग्छ अहिले ढुङ्गा चाहिँ चढी त राख्छन्, यहाँ विशेष गरेर घाम ताप्ने अनि अलि यसलाई धेरै अहिले त्यहाँ ढुङ्गा चढेको देख्नुहुन्छ। अहिले उता ढुङ्गा चाहिँ चढिरहेको छ, यो अहिले अलिक सफा छन्। र यो जुन यो हामी यहाँ बसिरहेको छौँ, यो पोखरीको चाहिँ आफ्नै कहानी छन्। यो पोखरीको चाहिँ पनि झन्झन्डै यो सँगसँगै बनिएको भन्ने एउटा यो जुन अहिले हामीले स्तूपा सँगसँगै आएको भन्ने कुरा छन्। यो चाहिँ पहिला केही थिएन अरे, अनि यहाँ चाहिँ साह्रै यो लोकल ठाउँमा चाहिँ साह्रै लाखेले दुःख दिएपछि अनि एक दिन एकजना तान्त्रिकमा गएपछि तान्त्रिकले चाहिँ यहाँ खन एकैचोटि खन पानी आउँछ, त्यो पानीबाटै आएपछि तिमीहरू शान्त हुन्छ भन्ने छन्। कतिले चाहिँ एकै रातमै सबै खनेर पोखरी बनाएको भन्ने छन्, कसैले चाहिँ अरू भन्ने छन्। आफ्नो विभिन्न कहानी छन्, आफ्नो आफ्नो तान्त्रिकले गरे भन्ने छन्, कसैले के भने छन्, कसैले यो नेचरल पोखरी भनेका छन्, कसैले होइन पानी हालेर बनाएको पोखरी भन्ने कुरा छन्। यो यसको आफ्नो आफ्नै कहानी छन्। यो पिम्बहालको पोखरीको आफ्नो आफ्नै कहानी हामीले चाहिँ देख्न पाउँछौँ। यहाँ ढुङ्गा पनि चढेर यसो यो वरिपरि गर्ने पनि ऊ छन्। हामी अलिकति यता आउँ, यहाँबाट पनि यहाँ हामीले पिम्बहालमा अलिकति देखिरहेको छौँ। यहाँ अलिकति रमाइलो छ, ठाउँ अलिकति हेर्न लायकको छ। यहाँबाट यसरी जानेर यसरी छ। यहाँ उपर कुखुराहरू पनि, के हाँसहरू पनि पालेका छन्, हाँसहरू पनि पालेको देख्न सक्छौँ।
अनि यताबाट यहाँ छ, यहाँ सानो मन्दिर जस्तो पनि छ, यसको पनि आफ्नै महत्त्व होला। यहाँ कसको खान छ खै देख्न सकिएन, पनि मन्दिर छन्। अनि यहाँबाट मन्दिरहरू पनि छन्। त्यसपछि यो अहिले एकदम राम्रो सुन्दर राम्रो देखिरहेछ नि। यो पोखरीको तपाईँहरूलाई भनिहालेँ, यो पोखरी चाहिँ धेरै अगाडि भूकम्पले 90 सालको भूकम्पले पनि अलिक क्षति पुऱ्यायो भन्ने छन्। त्यसपछि अझ 2015-72 सालकोले पनि भूकम्पले पनि अलिकति क्षतिग्रस्त गरेको थियो। र कुनै समय यो 1960s भनौँ, अहिलेभन्दा झन् 60 वर्षभन्दा अगाडि यो पोखरी पुरेर यसमा अरू चिज बनाउने भन्ने हुने पनि योजना थियो अरे। र त्यो योजना चाहिँ स्थानीय मान्छेले पुरा प्रतिकार गरेर यसलाई चाहिँ यो पोखरीको संरक्षण गर्यो भन्ने कुराहरू, ऐतिहासिक तथ्यहरू हामीले पाउन सकिन्छन् यो पोखरीको एरियामा। यो पोखरी अलिक सुन्दर एउटा यो ऐतिहासिक ठाउँ, यो सुन्दर हेर्न लायकको, यो पर्यटकहरू आउन लायकको, नेपाली पर्यटकहरू पनि धेरै जस्तोलाई यो ठाउँ थाहा छैनन्। काठमाडौँ बस्नेहरूलाई धेरैले यो पिम्बाल यो ठाउँ चाहिँ पाटनको ठाउँ देखेको छन्, धेरै जस्तोले पाटन ढोका ढोका देख्छन्, तर यो ठाउँ चाहिँ धेरै कमले यो ठाउँलाई चाहिँ देखेको छन्। यो ठाउँ पिम्बालको यो ठाउँ, अब हामी यो पिम्बालको यो जुन पोन्ड छ, प्युखा छ, पोखरी छ, त्यसलाई त्यसपछि हामी परिक्रमा गरिरहेको छौँ। यहाँ तपाईँहरूले विभिन्न रेस्टुराँहरू देख्नुहुन्छ होइन, यहाँ चिया खाने ठाउँहरू छन्, अब सानसानो सायद लजेजहरू पनि होला वरिपरि। त्यसले गर्दा यो ठाउँ एक किसिमको क्याफे पनि छ, एक किसिममा यो ठाउँ चाहिँ एउटा आफ्नै एउटा महत्त्वको ठाउँ छ, आनन्दको ठाउँ छ। यहाँ पिज्जा पनि पाउने ठाउँ रहेछ, यहाँ विभिन्न ठाउँहरू राम्रो छन्, यहाँ होटेल पनि देख्छु, होटेलहरू पनि छन्। यहाँ अहिले पुरा घरहरू चाहिँ रिनोभेट भएर राम्रो अलिक बलियो खालको घरहरू पनि बनाएको छ, किनभने यो 72 सालको भूकम्पले यसलाई अलिअलि क्षति पुऱ्याएको हुनसक्छ। र त्यसले गर्दा यहाँ एउटा यो हेरिटेज होम भन्ने पनि छ, यो राम्रो सुन्दर होटेल छ, यहाँ होटेलहरू पनि तपाईँले देख्नुहुन्छ, यहाँ आएर बस्न सक्छन् हेरिटेज होममा। अनि यहाँ अरूहरू सामान छन्। यो ऐतिहासिक चाहिँ यो चाहिँ तपाईँको माथिबाट पनि आउन सकिन्छ, पाटनको माथि मेल दौडा स्क्वायरबाट पनि छिर्न सकिन्छ, यहाँबाट बाटो छ। तर बाटै नभुल्ने हो र सजिलो आउने हो भने चाहिँ तलबाट अघि हामीले भनेको बाटोबाट सजिलैसँग आउन सकिन्छ। यहाँ बाइक राख्न चाहिँ 20 रुपियाँको निःशुल्क छ, गाडीहरू प्रायः प्रायः यहाँ आउँदैनन्, बाइकहरू चाहिँ राख्दा 20 रुपियाँ दिन्छ, तर यहाँ तपाईँको मान्छे हिँडेर पनि आउन सक्छ। र यहाँ वरिपरि जान, यहाँ घुम्न ओर्न चाहिँ निःशुल्क छ, यहाँ पैसा लाग्दैनन् घुम्न ओर्न। मलाई लाग्छ यहाँ आउन त विदेशीलाई पनि पैसा लाग्छ जस्तो लाग्दैन, किनभने यहाँ भित्र इन्ट्री फीहरू काहीँ छैन। त्यसले गर्दा यहाँ आउन विदेशी स्वदेशी सबैलाई पनि राम्रो छ। एक त पाटन आफैमा सुन्दर एउटा सुन्दर सहर हो, ऐतिहासिक सहर हो, हामी यहाँ घुमिरहेको छौँ, यहाँ हामीले देखिरहेको छौँ विभिन्न सहरहरूमा। यहाँ हेरिटेज टुरहरू पनि लेखेको रहेछ, यहाँ सम्पदा क्षेत्रको घुम्ने टुरहरू, यहाँबाट सायद यहाँ घुम्ने भनेर हेरिटेज टुर पनि लेखेको छ। यहाँबाट तल गएपछि पनि त्यो ढोका टुर, पाटन ढोकाको मूल ढोकादेखि त्यहाँबाट धेरै घुम्ने सहरहरू पनि छन्। अब हामी बिस्तारो त्यो पोखरी पुरा राउन्ड लागिसकेका छौँ, यहाँबाट हामी सिधै गयो भने चाहिँ हामी तल फेरि उता पुग्छौँ, ढोका टोलतिर पुग्छौँ, पाटन ढोकाको त्यो मूल ढोकामा पुग्छौँ, त्यहाँबाट फेरि हामी उतातिर जान सकिन्छ। त्यसले गर्दा यदि कोही जाने चाहनु आउनुहुन्छ भने तपाईँहरूले पाटन ढोकाबाट छिर्ने बित्तिकै पहिलो राइट जाने होइन, सेकेन्ड राइट जानेबाट छिर्नुपर्छ। पहिलो राइट जानेबाट छिर्यो भने फेरि उता पुगिन्छ, पुलचोक पुगिन्छ, तर दोस्रो राइटबाट आउनुभयो भने चाहिँ ठ्याक्कै ठाउँ पाइन्छ। तपाईँहरू बिर्सिनुहुन्छ होला, पहिला अशोक सिनेमा हलतिर जाने नगएर तपाईँ पाटन ढोका छिर्ने बित्तिकै पहिलो होइन, पहिलो गयो भने चाहिँ माथि निस्किन्छ पुलचोक, दोस्रो निस्क्यो भने चाहिँ अलिकति माथि गएर भित्र पस्नुभयो भने चाहिँ तपाईँ ठ्याक्कै आउँछन्। यो भित्र पनि एउटा सानो के छ बिहार केही छ जस्तो लाग्छ, राम्रो ठाउँ छ होला यहाँ पनि एउटा, यो चाहिँ सायद पर्सनल कुरा जस्तो लाग्छ, यहाँ त्यतिको केही छैन रहेछ, पर्सनल जस्तो लाग्छ। यहाँ यताबाट हेर्नु भने ढुङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ, ढुङ्गाहरू राख्नु सक्छ, ढुङ्गाहरू सफर गर्न सक्नुहुन्छ, त्यहाँबाट ढुङ्गा गर्न सकिन्छ। यहाँ विशेष गरी यो ठाउँ चाहिँ अहिले यसो हेर्दा चाहिँ युवा केटाकेटीको निम्ति एउटा
प्रणय केन्द्र पनि भएको लाग्छ यसो केटाकेटीहरू भेट्ने केटाकेटीहरू गफ गर्ने एउटा काठमाडौँमा नयाँ पुस्तालाई यसो बसेर गफ गर्ने ठाउँ बहुत कम छ त्यसले गर्दा अलिकति एउटा सेक्रेट ठाउँ अथवा सेक्लुसिभ ठाउँ अथवा एउटा त्यो ठाउँको लागि पनि यहाँहरू हामीले युवा जमातहरू विशेष गरी स्कुलले केटाकेटीहरू पनि यहाँ आएको देख्छौँ उनीहरूको अलिकति गोपनीयता र त्यसको निम्ति पनि होला उनीहरू आइरहेछन् र यो अत्यन्त सुन्दर ठाउँ छ यो मलाई लाग्छ हाम्रो काठमाडौँको रानी पोखरी भने जस्तै यहाँको यो जस्तो लाग्छ यस्तै अब उता भक्तपुरमा पनि एउटा पोखरी छ सिद्ध पोखरी त्यस्तै यो पनि एउटा पिम्बहालको एउटा पाटनको एउटा प्रसिद्ध पोखरी हो पिम्बहाल र यहाँ तपाईँहरूले आउनुहोस् है घुम्नुहोस् राम्रो ठाउँ छ र आजको यो कार्यक्रम चाहिँ हामी यहीँ समाप्त गर्न चाहन्छौँ समाप्त गर्नु भन्दा अगाडि तपाईँलाई ठाउँ देखाउन चाहन्छु यहाँबाट आउन सकिन्छ तपाईँले अघि मैले भने जस्तै पहिलो पाटन ढोका क्रस गर्ने बित्तिकै पहिलो होइन दोस्रो आउनुभयो भने यस्तै तपाईँ हिँडेर आउनुभयो भने 10 मिनट 5 मिनटको भित्र बाइकमा हामीले 2-3 मिनटमा यहाँ आइपुग्छ यो बाटो यही बाटो तपाईँले देख्नुहुन्छ र आजको यो हाम्रो नेपाल यो हाम्रो रेड टुरिज्मको आजको कार्यक्रमलाई यहीँ हामी समाप्त गर्न चाहन्छौँ धेरै धेरै धन्यवाद।